तिम्रो यादमा हराउँदै गएको छु, तिम्रो यादमा हराउँदै गएको छु, उल्टे चप्पल लगाउने भएको छु। तिम्रो यादमा हराउँदै गएको छु, उल्टे चप्पल लगाउने भएको छु। पानी सलल छाडी जाने बैगुनी मायाकै छल्को सलल। शब्दको लागि क्ल्याप। सङ्गीतकार भन्छु पल्टीसँग काम गर नि कुनै पनि एउटा मोडलको लागि चाहिँ एकदमै त्यो ड्रिम नै हुन्छ अरे कि एकदमै तपाईँलाई कति मलाई पनि एकदमै को होला त्यो मसँग आँखा जुदाउनेदेखि नै एकदमै मनपर्ने होइन एकदमै खुसी छु मलाई त्यो सुटिङमा सुटिङमा नै ऊ राति पुगेको थियो प्रत्यक्ष बोल्न पनि सकिँदैन अरे होइन कस्तो मुटु ढुकढुक भइरहेछ अनि मन्दिर भाइ एकदम राम्रो गाउने भाइ सब तयारीमा आएको छ सर मैले भाइ दिउँ है हजुरबारे भन्नु अहिले हजुर हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ हजुर बादलजीलाई बादलजीसँग चाहिँ मेरो यो आज सेकेन्ड टाइम काम हुँदैछ यहाँ आउनु कारण चाहिँ जन्मदिनको शुभकामना दिन पनि आएको हो र सँगसँगै एउटा सानो अनाउन्समेन्ट पनि हो होइन गीतको र बैगुनी टूमा काम गरेँ उहाँसँग बादलजीसँग एकदमै मजा आयो जस्तो फ्यामिलीको एउटा हुन्छ नि त्यो माहौल बन्यो कि जस्तो अब साथीहरू हामी होइन एकदम पहिलेदेखि चिने त होइन तर बैगुनी टूकोलाई चिनेको र सहकारी राम्रो भयो त्यस सँगसँगै अब अहिले आज जन्मदिन अनि जन्मदिनको शुभकामना बादलजी अझै राम्रो राम्रो काम गर्दै जानुहोस् र राम्रो राम्रो काम गरौँ मिलेर त्यही बाटो अङ्कल बादर अङ्कल भन्छ नि बादर अङ्कल भने यो पानी सलल भन्ने गीत चाहिँ अनाउन्स हो यो अहिलेसम्म चाहिँ हामीले गीतको चाहिँ प्लेसमेन्ट चाहिँ गीत बनिसकेपछि रिलिजको लागि गर्थ्यौँ भने त्यो फिल्म स्टाइलमा गर्दै हुनुहुन्छ पक्कै पनि फिल्म स्टाइलकै राम्रो गीत बन्नेछ यो गीतको आज एक लाइन एक टुक्का र थिएको चाहिँ गीतको शब्द चाहिँ आज हामीले पढ्नुहुन्छ म सुनाउँछु पहिला समृद्धिजीबाट यो म्युजिक भिडियोको लागि पलजी र समृद्धिजीको जोडी बाँधिँदैछ एकदमै ह्याप्पी बर्थडे होइन एकदमै आँटेको ताकेको काम पुरा होस् अब हामीसँगै काम गर्दैछौँ एकदमै खुसी लागिरहेको छ उहाँ त मेरो एकदम हामी लुडोसँग हिँड्ने साथीहरू तर हामीसँग काम चाहिँ अहिलेसम्म गराएको छ गराएको छैन तर हाम्रो मित्रता एकदम राम्रो छ उहाँहरू पनि पर्छ हुन्छ होइन उहाँले मलाई सपोर्ट गर्नुहुन्छ मलाई सपोर्ट गर्छु होइन त्यो हुनाले आज चाहिँ फेरि हाम्रो एउटा डबको काम थियो पढ्नु अनि फेरि बादलजीको बर्थडे छ है भनिसकेपछि हुन्छ म मेरो एकदम होइन एकदम एकदम प्रिय मान्छे हो एकदम एकदम प्रिय नबोलाइकन आएको खुसी लागेको छ बादल जसरी उडिरहेछ त्यसै गरेर बादलजी पनि उडिराख्नु भएको छ अहिले शान्ति फिल्ममा अझै उड्नुहोस् होइन ड्याङ त्यो आकाशलाई छोड्नुहोस् क्या त सूर्यदेखि किरणलाई नै हामी पासमा नभइदिनुहोस् क्या त्यस्तो टाइम छ भन्न चाहन्छु र ह्याप्पी बर्थडे नवराज पौड्याल खास भाइ सँगै चाहिँ सहकारी त गर्नु पाएको छैन सहकारी गरेको पनि छैन तर पनि भनिसक्यो नि ह्याप्पी बर्थडे टु यु अझै पनि सहरमाथिको शिखर चढ्न सक्नु होला होइन 3 करोड नेपालीको जनताको माझमा चाहिँ तपाईँको आवाज गुन्जिरहोस् यही नै चाहिँ यो पानी सलोलाकोबाट चाहिँ अझै पनि धेरै धेरै शुभकामना दिन चाहन्छु अब ल पानी सलोलाको सरले यसको शब्द त्यो के भन्छ
थाई र यसको त्यो भर्स भन्नुहुन्छ सुरु तिम्रो यादमा हराउँदै गएको छु तिम्रो यादमा हराउँदै गएको छु उल्टे चप्पल लगाउने भएको छु तिम्रो यादमा हराउँदै गएको छु उल्टे चप्पल लगाउने भएको छु पानी सलल छाडी जाने बैगुनी मायाकै छल्को सलल रेडी सबै रेडी तर मैले यो फेरि लगाइदिन्छु यो शब्दको लागि क्ल्याप सङ्गीत गाह्रो भन्छु नौ उल्टे होइन तपाईँले यो लय नै सुन्न पाए मिठो हुन्थ्यो कि हुन्छ गुनगुनाइदिनु मिल्छ कि तपाईँले भाइ गाउने हामी दुईजना गाइदिउँ न त हुन्छ तर के खायो अलि उहाँको तिम्रो यादमा हराउँदै गएको छु हराउँदै गएको छु उल्टे चप्पल लगाउने भएको छु पानी सलाला ए छाडी जाने बैगुनी मायाकै झल्को झलला मेलिना राई र मनित भाइले अनि अब यसको अरू टिममा चाहिँ हाम्रो डिरेक्सन शिव पिक उहाँ पोखरा हुनुहुन्छ आज त्यही भएर शिव सरले आउनुभएको भएन अनि क्यामेरा हाम्रो ज्ञानेन्द्र शर्मा र विकास गेवाली एडिटर अब विशेष गरी पलजी अब यो किसिमको म्युजिक भिडियोमा पनि सुरु हुनु अनाउन्स त्यसपछि भनौँ न अब ट्रेलर पनि आउला टिजर पनि आउला हजुर कस्तो लागिरहेको छ तपाईँलाई विशेष गरी मैले सधैँ भन्ने गर्छु म्युजिक भिडियो इन्डस्ट्री चाहिँ ग्रो भइरहेको छ होइन सो यो पनि एक किसिमको ग्रो नै भइरहेको हो होइन एउटा चाहिँ फड्को मारेको हो यो पनि जस्तो फिल्मी फिल्महरूले चाहिँ हामी यसरी गर्थ्यौँ पहिला होइन हलमा बुक गरेर या कुनै एउटा चाहिँ सभा टाइपको गरेर हामीले अनाउन्स गर्थ्यौँ होइन अनि टिजर आउँथ्यो ट्रेलर आउँथ्यो र यता हल्ला अलिक कम गर्नुहोस् तपाईँहरू सुन्नु न चाहिँ अनि यो चाहिँ राम्रो हो एउटा फड्को मारिरहेको छ यो क्षेत्रले यसको लागि म प्राउड पनि फिल गर्छु आफूलाई किनभने यही क्षेत्रबाट आएको म भिडियो क्षेत्रबाट आएको हिसाबले पनि एकदम प्राउड फिल गर्छु यस्तो राम्रो राम्रो कार्य भइरहेछ सर त्यहाँनिर ओके अब निर्माता आफै हो तपाईँ एउटा फिल्मको चाहिँ बजेट पनि तोकिन्छ म्युजिक भिडियो पनि पक्कै तोकिन्छ होला अनाउन्समा चाहिँ कति हो मोटामोटी के हुन्छ यो एराउन्ड 4 लाख एराउन्ड 4 लाखभन्दा माथिको प्रोजेक्ट हाम्रो अडियो भिडियो सबै गर्दाखेरि अब त्यो कहिले माथि पुग्छ कहिले घट्छ त्यो त्यस्तै हो होइन नर्मली अहिले 4-5 लाख घटेको म्युजिक भिडियो बनाउनु गाह्रै छ त्यो त सबैलाई थाहै छ है पल्सर होइन सबसँग गर्दाखेरि त्यही हो अब यो भिडियो चाहिँ ठ्याक्कै कहिले हेर्न पाउँछौँ अब हामी आज एनाउन्समेन्ट गऱ्यौँ यसको यो महिनाको अन्तिममा हामी सुट गर्छौँ त्यसपछि हाम्रो टार्गेट पुसको पहिलो हप्ताको लगभग झन्डै 1 महिना तपाईँकै युट्युबबाट आउँछ हाम्रो राख्नु युट्युबबाट बादल घिमिरे युट्युबबाट छ यो भिडियोमा चाहिँ अब लास्ट यो गीतको विषयमा कुराकानी गरौँ होइन गायक मन्दीप पोखरेल र मेलिना राई हजुर मोडलमा पल शाह समृद्धि पौडेल हजुर तपाईँको हजुर ज्ञान उदाले खिच्नुहुन्छ अनि अब अन्तिममा यो म्युजिक भिडियोको विषयमा कुराकानी है यो भिडियो बनाएर जस्तो तपाईँ निर्माता भएको हिसाबले म भने यो भिडियो के का लागि बनायो एउटा भनिदिनुहोस् कारण कि जस्तो अहिलेदेखि त आउटपुट आउन गाह्रो पनि छ के का लागि भन्दा त अब त्यो के भन्छ नदीमा चाहिँ डुङ्गा चलाउँदा के को लागि डुङ्गा चलाएछ भने जस्तो हुन्छ होइन किनभने हामी म्युजिकमै काम गरिरहेछौँ हामीले म्युजिक नै गर्ने हाम्रो के को लागि भन्ने नै प्रश्नै हुँदैन जस्तो लाग्छ मलाई होइन मेन कुरो हाम्रो कर्म हो कर्मको निरन्तरता हो 1-2 हाम्रा लक्षित वर्ग श्रोताहरू हुनुहुन्छ होइन हामी हराउनु भएन होइन जस्तो मैले जीवनमा कहिल्यै पनि एउटा यस्तो मान्छे हो एक ठाउँमा जागिर खान भने काहीँ पनि एक ठाउँ पनि गइनँ म जागिर भनेर मैले पहिल्यै टेकिनँ न विदेश न केही पनि होइन किनकि इन्डस्ट्रीमा केही गर्नुपर्छ भनेर अहिलेको उमेरसम्ममा होइन आएँ यो मेरो कर्म मैले छुट्याउने कुरो हुँदैन त्यो भएपछि यो कर्मको निरन्तरता हो र हाम्रो श्रोताहरू हुनुहुन्छ हामी सबैको पल्सहरू हुनुहुन्छ भाइको हामी सबैको उहाँलाई पनि हामीले आफ्नो कामहरू होइन देखाइराख्नुपर्छ त्यो पनि हो के को लागि भन्ने त ओके इन्डस्ट्रीलाई बचाउनको लागि पछि अब यो तपाईँले मैले धेरैसम्म प्रश्न पनि आउँछ एन्सर पनि दिइरहनु भएको छ तपाईँले चुज गर्नु कुनै पनि म्युजिक भिडियोमा चुज गर्नको लागि अहिले त तपाईँ अहिलेको हेर्ने हो भने त टप 1 हो नि त होइन सबैले लिन चाहन्छन् के चिज चाहिँ तपाईँले हेर्नुहुन्छ तपाईँले गीत गर्छु भन्दाखेरि सुरुमा सबभन्दा पहिलो कुरा त अब र मटेरियल भनेकै अडियो हो होइन अडियो नै बेस्ट हुनुपर्छ
त्यसमा अडियोमा त अब सबै पर्छ नै, म्युजिकदेखि लिएर कम्पोजदेखि लिएर लिरिक्स नै पर्छ, सबै पर्छ। अनि त्यस सँगसँगै अडियो राम्रो भएपछि अनि भिडियोको टिम हुन्छ मेन कुरा। भिडियो चाहिँ कसले बनाउँदैछ, को को छ त्यो टिममा, होइन क्यामरामा को हुनुहुन्छ, इभन टेक्निसियनहरू वा जस्तो लाइटम्यानमा को को छ त्यो पनि बुझ्छु मैले चाहिँ, मेकअप आर्टिस्ट को हुनुहुन्छ। सो सबै कुरा चाहिँ अब राम्रो लाग्यो भने काम गर्ने मैले चाहिँ, सो जति काम गरिरहेको छु एकदमै राम्रो राम्रो टिमसँग काम गरेर पाइरहेको छु। त्यही नै मैले हेर्ने भनेको अडियो र भिडियोको टिम। अब यो अपना सरले मलाई भन्नुभएको विश्वास पनि हो, पहिलो गीतबाट विश्वास पनि, फेरि उहाँमा डमी नै पठाएको थिएँ पहिला मलाई चाहिँ यस्तो, यो बैगनी टूको टाइममै उहाँले चाहिँ यो यस्तो काम हुँदैछ भन्छ हामी गर्नुपर्छ है भन्ने कुरो भएको थियो कि, जस्तो बैगन टूमा अब नानु हुनुहुन्छ हामी सबैसँग सँगै हाम्रो इन्टरभ्यूमा चाहिँ हामीले यस पछाडि उहाँसँग काम गर्छु भने मैले बोलेको थिएँ, त्यहाँ बोलेको कारणले उहाँलाई पनि रियलाइज भएको थियो कि हो गर्नुपर्छ भन्नुभएको थियो, होइन त्यसपछि हामी बोली वचनको पक्का हो भन्ने पनि प्रमाणित थियो होइन सर, हामी पक्का छौँ है। अब एकपछि अर्को अहिले पनि यस्तो युट्युब हेर्ने पनि ट्रेन्डिङमा पर्छ नै हुन्छ, अहिले पनि जहिले पनि हुन्छ कहिले, होइन यो एउटा उहाँले काम गरिसके पछाडि रिजल्ट राम्रो आउँछ भन्ने छ कि निर्माता निर्देशक सबै। अब समृद्धिजी जोडिनु भएको छ, योभन्दा अगाडि तपाईँको थोरै बुझौँ न, कति भिडियो खेल्नु भएको थियो अथवा नयाँ नयाँ हुनुहुन्छ कि पलजीसँग काम गर्न। मैले काम चाहिँ गरेको छु, पाँच छवटा भयो, टेलिभिजनमा काम गर्छु, त्यही नै हो अहिले चाहिँ बादल दाईसँग काम गर्दैछु। पलजीसँग योभन्दा अगाडि त उसको सायद प्रमोद खरेलको गीतहरू गरेको छ, राम्रो लाग्यो मलाई। अनि पल्जीसँग काम गर्न नि कुनै पनि एउटा मोडलको लागि चाहिँ एकदमै त्यो ड्रिम नै हुन्छ अरे कि, एकदमै तपाईँलाई कति मलाई पनि एकदमै को होला त्यो मसँग आँखा जुदाउनेदेखि नै एकदमै मनपर्ने होइन, एकदमै खुसी छु उहाँसँग काम गर्दा। सुटिङमा नै ऊ राति पुगेको थियो प्रत्यक्ष बोल्न पनि सकिँदैन अरे, होइन कस्तो मुटु ढुकढुक भइरहेछ पक्कै पनि, अब भिडियोमा बोल्नै सकिरहेछ पल्जीले चाहिँ कुनै आफ्नो को एक्स्ट्रा कसो भनेर हेर्नुहुन्छ। म बुझ्छु नि, मैले भने त टेक्निसियन लाइटम्यान पनि को हुनुहुन्छ भन्ने मान्छेले त आफ्नो को एक्टर को हुन्छ को हुँदैछ कसले कस्तो गर्छ उहाँको ब्याकग्राउन्ड के हो त्यो त हेरिन्छ नै, नत्र धेरैसँग गर्थेँ होला मैले होइन काम सुटिङ गर्थेँ होला, तर उहाँको बारेमा पनि उहाँले भन्नुभयो मलाई पहिले नै, अनि उहाँको बारे बुझ्यो, उहाँले काम गरेकोहरू हेऱ्यो हामीले, सो गर्न सक्नुहुन्छ उहाँले राम्रो गर्न सक्नुहुन्छ र मसँग केमिस्ट्री मिल्न सक्छ भनेर चाहिँ हामी ओके भएको मसँग। दर्शक हेर्दा त लुक्स त नामी छ है, तपाईँ दुईजनाको भन्नु होला होइन, दर्शकको कमेन्ट हेर्छ। शिव सर पनि जोडिनु भएको छ, शिव सर पनि ठुलो हात हुन्छ, शिव बिग अब इन्डस्ट्रीमा उहाँको एउटा राम्रो होइन इन्डस्ट्री धानेको मान्छे हुनुहुन्छ शिव बिग होइन, अनि मैले सरलाई मैले पहिला फर्स्ट अब म फेरि कस्तो गर्छु नि प्रायः काम गर्दाखेरि सबैसँग गरौँ भन्ने हुन्छ, अघिल्लोचोटि मैले दीपक आचार्यजीसँग गरेको थिएँ अनि निकेश सरकारजीसँग गरेको थिएँ, यसपालि शिव बिगको म चेन्ज गरेँ किनभने एक चेन्ज गर्दै होइन सबै साथीभाइहरू काम गरौँ मिलिजुली गरौँ भन्नुहुन्छ, त्यो भन्दा सरलाई पनि त्यस्तै लाग्छ, उहाँले पनि सबैसँग गरौँ त होइन, उहाँले पनि इग्नोर गर्नु कसैलाई पनि, त्यो त्यस्तै मेरो पनि बानी राम्रो चाहिँ गर्नु पऱ्यो, उहाँले राम्रो हुनु पऱ्यो इग्नोर गर्नु कसैलाई पनि, हामी पनि म पनि कस्तो पनि सबैसँग काम गर्ने भनेर, अनि यसपालि शिव बिग उहाँको एकदम राम्रो, उहाँ अलिकति यो लोक प्याटर्न गीत लोक प्याटर्न गीत भएको कारणले शिव सरको राम्रो छ हाफ डान्सिङमा। अब गीतको बारेमा त्यही अब मायाकै कुरा आउँछ, जहाँ पनि अघि हामीले शब्द सरको सरले भन्नुभयो नि तिम्रो यादमा हराउँदै गएको छु उल्टो चप्पल लगाउने भएको छु, त्यतिसम्म कि त्यो चप्पल कस्तो लाग्यो नि तपाईँले यस्तो हुन्छ गीत लेख्दा कतिपय चिजहरू पर्छ परेर गरिन्छ होइन, मैले सुनेको चाहिँ दुर्गेशले चाहिँ बच्चामा त्यो हुन्छ नि त्यो टिनेजमा चाहिँ चप्पल उल्टो लगाउँथ्यो अरे, उहाँसँग पनि म काम गर्छु मैले चाहन्छु भन्दाखेरि अब यो पल र बादलजीको यो गीत सुपर हिट होस् होइन, सम्बन्ध यस्तै भइरहेको होस् होइन, काम योभन्दा अगाडिको बैगुन पनि राम्रो भएको थियो यो पनि राम्रो होस् भन्न चाहन्छु। बैगुनी यस्तो भएको थियो मैले हजुर हेर्नु भएन होला होइन, म अझ कस्तो हुन्छ भने हामी जति राम्रो काम गरौँ युट्युबको कमेन्टमा होइन 2000-3000 एक एकवटा गाली गरे हुन्छ कि त्यहाँ, तर एउटा अपवाद बैगुन टूमा एउटा 2000 एउटा पनि नो भनेकोमा एउटा नि छ, चाहे अडियो भिडियो कुनैलाई पनि त्यो एउटा हामीले एउटा
जस्तो हुन्छ नि ट्रेनिङका कुरा हुन्छ के भ्युज के धेरै कुरा हुन्छ त्योभन्दा पनि हामी गाउँ गाउँमा भएको मान्छे सबै मान्छेले गीत राम्रो छ भनेर मनमा लिएर मनमा बस्यो भने त्यही नै हाम्रो लागि ठुलो कुरा हो. हामी हल्लाको बेसी भन्दा पनि अडियो मेक जन्मदिनको दिन हो होइन, दर्शकलाई धेरै जसो दर्शकलाई दिने तपाईँले आज बोली केही कुराहरू भनेपछि त्यो गीत पल्सीसँग सहकार्य गरेको पहिलो गीत गुनगुनाइदिनुहोस् न. आज कस्तो हुन्छ भयो सरलाई पनि थाहा छ त्यो त तिम्रै यादमा यादमा तर्दिँदै गएको थिए आज कहिले पो होइन. जसको माया मुटुमै गडाबो मुटुमै गडाबो आखिरीमा उही मान्छे टाढा भो शीतल छायालाई भुल्न कहाँ सक्छु र बैगुनी हितको मायालाई. यस्तो थियो उसलाई हजुर चाहिँ सबै हजुर नानी आउँछ गुड ओके. दुर्गाजी आज बादलजीको जन्मदिन हो, उमेर त खोल्नै पर्यो, तपाईँले खोलिदिनुहोस् कति वर्षदेखि फेरि उसको उहाँको खोल्दाखेरि आफ्नो पनि खोल्ने कति कति होला त 31 भयो क्या अलि नजिक नजिक तर अलि थोरै नजिक कि तल कि माथि थोरै तल थोरै तल 32 तल चाहिँ भन रे तल त माथि नि तल हुन्छ नि कता कताबाट तानिरहने कुरो हो के 29 हो 30 भन्दा मुनि 29 27 भन्दा माथि त्यस 20 28 वर्षको पुग्नु 28 जस्तो त देख्नुहुन्न है किन दाह्री पालेको दाह्री पालेर तपाईँ 35 जस्तो त्यो भएर उहाँ उमेर लुकाउनु अब 2-4 वर्षपछि 84 पुग्ने हुन्छु पानी सलल सहल सलाह भन्नु होइन पानी सलल चाहिँ त्यस्तै गरी सलल बगोस् नरोकियोस् के त्यो त्यो यात्रा चाहिँ किनकि नाम बादल गीत पानी सलल बादल जस्तै आकाश ढाक्नुहोस् साङ्गीतिक क्षेत्र कोही ढाक्नुहोस् पानी जस्तो सलल बगेको बगै गरोस् होइन भन्दै थ्याङ्क यू सो मच समय दिनुभयो हामीलाई पनि तपाईँहरूलाई थ्याङ्क यू सो मच. पल सरसँग जिउस उहाँदेखि धेरै माया गर्नु भएको छ मलाई, उहाँ पनि अब जिक्री भइहाल्नु भयो, अब सबैजना सबैलाई थ्याङ्क यू सो मच. मिडिया जति आउनु भएको छ तपाईँलाई थ्याङ्क यू सो मच. अनि मेरो बर्थडे यति भनौँ न रमाइलो बनाइदिनु भएको सबैलाई थ्याङ्क यू सो मच. अनि हाम्रो टिम एनाउन्समेन्ट पनि भइहाल्यो, अरू के भन्नु तपाईँको अनि स्पोन्सरलाई 365 पनि थ्याङ्क यू सो मच. 365 हाम्रो लुगाको ब्रान्ड उहाँ चाहिँ मेरो एग्रिमेन्ट के छ भने हामी मेरो मैले बनाएको प्रायः यसो भिडियोमा मेलको चाहिँ लुगा स्पोन्सर गर्नुहुन्छ. यो राम्रो ब्रान्ड हो, यो नेपालको अहिले मस्त चलेको ब्रान्ड हो, एकदम एक्सपेन्सिभ छ लुगा भए पनि राम्रो छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू.